प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सहितको बैठक 23 माघमा प्रधानमन्त्री निवास बालुवाटारमा बस्यो। 10 पुछपछि पहिलो पटक सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका नेताहरू खुलेर छलफलमा बसेका हुन्। यो छलफलको विषय भने राष्ट्रपति चुनावसँग जोडिएको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रचण्डले भन्दै आएको राष्ट्रिय सहमति सहितको राष्ट्रपतिको विषयमा 3 नेताबीच छलफल भएको थियो। 23 माघमा भएको शीर्ष नेताहरूको छलफलमा सम्भावित राष्ट्रपतिका बारेमा छलफल भएको स्रोतको दावी छ, तर नेताहरूले आफ्नै अडान भने छोडेका छैनन्। नेताहरूले आफ्नो पक्षमा सम्भावित राष्ट्रपतिको अडानका बावजुद केही नाममा भने छलफल भएको स्रोतको दावी छ। नेताहरूले सहमतिका लागि भन्दा पनि चर्चाका लागि 3 नाम छलफलमा ल्याएको पनि बताइएको छ। शीर्ष नेताहरूको छलफलमा बाबुराम भट्टराई, दमननाथ ढुङ्गाना, कल्याण श्रेष्ठको नाममा पहिलो चरणमा छलफल भएको थियो। काङ्ग्रेसबाट राष्ट्रपतिको दौडमा रामचन्द्र पौडेल, कृष्ण सिटौला र गोपाल मान श्रेष्ठ रहेका छन्। एमालेमा पनि चर्चामा आएका व्यक्तिहरू धेरै छन्, जसमा सुभाष निङवाङ, ईश्वर पोखरेल, अष्टलक्ष्मी साख्य, महेन्द्र बहादुर पाण्डे, पृथ्वी सुब्बा गुरुङ, डोरमणि पौडेल र गोमा देवकोटा रहेका छन्। माओवादीबाट अमित शेरचन, बाबुराम भट्टराई र नन्दबहादुर पुन रहेका छन्। पुन अहिले उपराष्ट्रपति छन्। एमालेसँग सत्ता साझेदारी गर्दा राष्ट्रपति र सभामुख एमालेलाई दिने प्रधानमन्त्री प्रचण्डको सहमति भएको थियो, तर पछिल्ला दिनमा प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने अडान राख्न थालेका छन्। 26 पुछमा काङ्ग्रेसले विश्वासको मत दिएपछि यो अडानसँगै माओवादीले काङ्ग्रेसको साथ लिएर एमालेलाई दबावमा राख्ने रणनीति लिन थालेको छ।